भाइ बहिनीहरू, आज हामी क्यापेसिटर भन्ने टपिक पढ्न गइरहेछौँ। यो ग्रेड 11 को अन्तिम च्याप्टर क्यापेसिटर। अब तिमीहरूले यो 9-10 मा नि कता क्यापेसिटर भन्ने पढाएको छ हैन? अनि क्यापेसिटरको डेफिनेसन पढाएको थियो होला। क्यापेसिटर आर द डिभाइसेस व्हिच स्टोर चार्ज इन द फर्म अफ इलेक्ट्रिकल एनर्जी, अथवा द चार्ज स्टोरिङ डिभाइसेस आर कल्ड क्यापेसिटर्स भनेर पढाएको थियो हैन तिमीहरूले? ओके त्यही हो, डेफिनेसन हाम्रो त्यही हो। अनि अर्को डेफिनेसन तिमीहरूले दिनु पर्यो भने चाहिँ क्यापेसिटर्स आर अ सिस्टम or an arrangement in which an dielectric or insulator is kept between two plates or बुझ्यो नि मैले के भने capacitors are the system or arrangement in which an insulator is kept between two plates, कन्डक्टिङ प्लेट्स भनौँ न हैन। अथवा यहाँ मैले तिमीलाई डेफिनेसन लेखाएको छु, मैले लेखाकै जस्तो लेख्नुपर्छ भन्ने पनि छैन। मैले लेखाएको जस्तो डेफिनेसन भनिनँ नि, त्यसो गरी तिमीहरूले पनि अब आफ्नै तरिकाले डेफिनेसन भन्न सक्छ, तर त्यो चाहिँ त्यसको स्ट्रक्चरमा बेस्ड भएर जाओस् है। त्यसको डेफिनेसन चाहिँ जसरी तिमीलाई यहाँ मैले स्ट्रक्चर पनि दिएको छु, त्यसलाई कसरी हाउ इट इज रिटन हैन, त्यो मैले हाउ इट इज रिप्रेजेन्टेड त्यहाँ दिएको छु। अनि अर्को अब हेर है, त्यो कुरा त थाहा भयो। अब तिमीहरू यो युजेज अफ क्यापेसिटर्स तिमीहरू आफैले हेर्ने। अब सबैले थाहा छ क्यापेसिटरको अनेक थरी युजेसहरू छन्। अब चार्ज स्टोरिङ डिभाइस भएपछि इन द केस वी निड इलेक्ट्रिकल इनर्जी or where we required current, we can use capacitors. ओके, यसको युजेस तिमीहरू आफै पढ, धेरै युजेसहरू छन् इलेक्ट्रिकल डिभाइसेसहरूमा। के डिभाइसेसहरू छन् त्यो डिभाइसेस पनि याद गर्ने तिमीहरूले। अब म क्यापेसिटेन्समा जान्छु है। अनि क्यापेसिटेन्स भनेको क्यापेसिटरको इफेक्ट हो क्या, द इफेक्ट अफ क्यापेसिटर। अथवा क्यापेसिटेन्सलाई तिमीहरूले भन्नुपर्दाखेरि एबिलिटी अर प्रोपर्टी अफ क्यापेसिटर्स टु स्टोर द चार्ज स्टोर गर्ने क्यापेसिटीलाई नै के भनिन्छ? क्यापेसिटेन्स भनिन्छ। अब जस्तै हामीसँग मानौँ क्यापेसिटर्सको लागि त दुईवटा प्लेट त चाहियो, पोजिटिभ एन्ड नेगेटिभ प्लेट्स हामीलाई चाहियो, थाहा छ होइन तिमीहरूलाई? अब त्यो पोजिटिभ र नेगेटिभ प्लेटको बिचमा डाइइलेक्ट्रिक्स राखेको हुन्छ। पछि म कुरा गर्छु डाइइलेक्ट्रिक्स भनेको के हो भन्ने कुरा है। अहिलेलाई बुझ, डाइइलेक्ट्रिक भनेको इन्सुलेटर हो, नथिङ बट इन्सुलेटर्स है, त्यहाँ राखेको हुन्छ। अब इलेक्ट्रिक फिल्ड हो नि त त्यो होइन त, पोजिटिभ र नेगेटिभ प्लेट्स हुने बित्तिकै इलेक्ट्रिक फिल्ड डेभलप हो। अब त्यहाँ इलेक्ट्रिक फिल्ड डेभलप भइसकेपछि के हुन्छ, तिनीहरू त्यो दुईवटा प्लेटको बिचमा जति पोटेन्सियल दिएको हुन्छ नि हामीले बाहिरबाट जति पोटेन्सियल दिएको हुन्छ नि, त्यो पोटेन्सियल चाहिँ त्यो क्यापेसिटरले लिएको चार्ज, त्यो क्यापेसिटरले हाउ मच द क्यापेसिटर इज चार्जेस द्याट मच द पोटेन्सियल राइजेज है। अब कस्तो भने स्ट्रेट लाइन के चार्ज, जति चार्ज भयो नि, जति चार्ज स्टोर हुँदै जान्छ, जति चार्ज एकुमुलेट हुँदै जान्छ, त्यति नै पोटेन्सियल पनि बढ्दै जान्छ क्यापेसिटरमा। त्यस कारणले चार्ज चाहिँ के भयो, क्यू प्रोपोर्सनल टु भी भयो। क्यू प्रोपोर्सनल टु भी भएपछि त्यो जुन सी आएको छ यो क्यापेसिटेन्स हो है, क्यापेसिटेन्स हो। अब तिमीलाई क्यू भनेको कोलममा मेजर गर्ने हो, थाहा छँदैछ। भी भनेको भोल्ट भइहाल्यो, त्यसकारण कोलम पर भोल्टलाई चाहिँ अर्को टर्म्समा फाराड भनिन्छ। अब फाराड क्यापेसिटेन्सको युनिट के रहेछ? एसआई युनिट अफ क्यापेसिटेन्स इज फाराड। ओके, नाउ कहिलेकाहीँ 2 मार्क्सको क्वेसनमा डिफाइन 1 फाराड भन्ने सोध्छ। अब 1 भन्ने बित्तिकै हामीले 1 न्युटन पढ्यौँ, 1 जुल पढ्यौँ, 1 वाट पढ्यौँ होइन। अब यो सबैलाई 1 आउनको लागि सी इक्वल्स टु क्यू बाई भी हो। 1 आउनको लागि के हुनु पऱ्यो? क्यू पनि 1 हुनु पऱ्यो, भी पनि 1 हुनु पऱ्यो। त्यस कारणले गर्दाखेरि अब क्यापेसिटेन्स 1 फाराड भयो नि। अब 1 फाराडलाई कसरी डिफाइन गर्ने त भन्दाखेरि 1 फाराड इज द क्यापेसिटेन्स अफ क्यापेसिटर if one coulomb charge raises potential difference by 1 volt in between the capacitors. Okay, 1 farad भयो। अब म प्रिन्सिपल, अब क्यापेसिटरले कसरी वर्क गर्छ त, हाउ इट वर्क्स, कसरी काम गर्छ
है। अब हेर, क्यापेसिटरले काम गर्नको लागि तिमीलाई म मुख्य कुरा के भनिदिन्छु भने क्यापेसिटेन्स बढ्नुपर्छ, यसको क्यापेसिटी बढाउनुपर्छ। अब यसको क्यापेसिटी कसरी बढाउने है, यसको क्यापेसिटी बढाउनको लागि के गर्ने त भन्दाखेरि हामीसँग दुईटा प्लेट्स हुन्छ है। तिमी अहिले सर्कुलर प्लेटको कल्पना गर अथवा रेक्ट्याङ्गुलर प्लेटको कल्पना गर है। यो मिल्यो, यो जे पनि मिल्छ, स्फेरिकल, आई मिन सर्कुलर मिन्स स्फेरिकल। स्फेरिकलको जस्तो क्यापेसिटर्सको कल्पना गर अथवा रेक्ट्याङ्गुलरको कल्पना गर अथवा प्यारालोग्रामको कल्पना गर। यो क्यापेसिटर आफ्नै हुन्छ, त्यसको सर्टेन एरिया हुन्छ होइन। अब यसमा मैले कुरा गर्दै थिएँ के गर्ने भने दुईटा क्यापेसिटर्स छ, दुईटा प्लेट्स छ क्यापेसिटर्सको। एउटा प्लेटलाई चार्ज गर्ने पोजिटिभ चार्ज गर्ने, एउटा प्लेटलाई पोजिटिभ चार्ज दिने बित्तिकै ड्यु टु इलेक्ट्रोस्ट्याटिक इन्डक्सन अर्को प्लेटमा नेगेटिभ चार्ज डेभलप हुन्छ हो। यो नेगेटिभ चार्ज डेभलप भएपछि त्यो नेगेटिभ चार्जले त्यो पोजिटिभ चार्ज छ नि जुन, यो नेगेटिभ चार्जले त्यो पोजिटिभ चार्ज लाई चाहिँ के गर्छ, न्युट्रलाइज गर्न खोज्छ। इट मिन्स द्याट द पोटेन्सियल डिक्रिजेस। पोटेन्सियल के भयो, डिक्रिज भयो, पोटेन्सियल डिक्रिज भयो। ओहो, पोटेन्सियल डिक्रिज भयो, हामीलाई त के भयो, पोटेन्सियल डिक्रिजै चाहिएको थियो, पोटेन्सियल डिक्रिज पनि भयो, तर स्मल एमाउन्टले पोटेन्सियल डिक्रिज भयो। अब के गर्ने, लार्ज एमाउन्टले पोटेन्सियल डिक्रिज गऱ्यो भने सी बढ्छ, हामीसँग सी कस्तो क्यु बाई बी छ हो। त्यस कारणले गर्दाखेरि के गर्ने, बीलाई चाहिँ अर्थिङ गरिदिने। बीलाई किन अर्थिङ गरिदिने त भन्छौँ भन्दाखेरि जुन चाहिँ बाहिरपट्टि यो मैले यहाँ देखाएको छु है, तिमीले हेर्न सक्छौ। यो बीमा जुन बाहिरपट्टि के हुन्छ, इलेक्ट्रोस्ट्याटिक इन्डक्सनले गर्दा बीको बी प्लेटको बाहिरपट्टि पोजिटिभ चार्ज डेभलप हुन्छ। त्यो पोजिटिभ चार्जलाई के गर्ने, ग्राउन्डतिर फ्लो गराइदिने। त्यो पोजिटिभ चार्जलाई ग्राउन्डतिर फ्लो गराउने बित्तिकै त्यहाँ नेगेटिभ चार्ज मात्र भयो, त्यो प्लेटमा नेगेटिभ चार्ज मात्र भयो। त्यो नेगेटिभ चार्ज र त्यो पोजिटिभ चार्जले गर्दाखेरि पोटेन्सियल झन् के भयो, ड्रास्टिकल्ली के भयो, डिक्रिज हो है। बुझ्यौ नि, मैले भन्नु खोजेको के भन्दाखेरि यो नेगेटिभ चार्ज त्यहाँ छ, यतापट्टि साइडमा जुन हाम्रो राइट साइडमा छ अथवा आउट साइडमा बीमा छ पोजिटिभ चार्ज छ। यसले गर्दाखेरि पोटेन्सियल धेरै घटाउन दिएन, त्यसले त्यो पोजिटिभ चार्जले गर्दाखेरि पोटेन्सियल घटाउन धेरै दिएन। त्यस कारणले यो पोजिटिभ चार्जलाई अब हाम्रो एउटा विकल्प रह्यो, पोजिटिभ चार्जलाई ग्राउन्डतिर फ्लो गराइदिने। ग्राउन्डतिर फ्लो गराउनुको लागि हो भने अर्थिङ गरिदिने। अर्थिङ गरेपछि के भयो, पोटेन्सियल वात्तै घट्छ। पोटेन्सियल वात्तै घट्नु भनेको क्यापेसिटेन्स घट्नु हो। यही हो प्रिन्सिपल, नथिङ है। धेरै लामो लेख्नु पर्दैन, यहाँ मैले चाहिँ अलिकति डिस्क्राइब गर्नको लागि भनेर अलिक लामो भएको छ होला। यो यति मात्र तिमीहरूले लेख्दाखेरि हुन्छ। यो प्रिन्सिपल 2 मार्क्समा भनेको छैन है, यति मात्र लेख्दा हुन्छ। यो चाहिँ मैले एक्सप्लेनेसन गरिदिएको छु। अब जाउँ क्यापेसिटेन्स अफ डिफ्रेन्ट क्यापेसिटर्स। क्यापेसिटेन्स अफ डिफ्रेन्ट क्यापेसिटर्स इम्पोर्टेन्ट छ भाइ बहिनीहरूले ध्यान पनि ध्यान दिएर पढ्ने। यो सजिलो पनि छ लिएर है, राम्रोसँग पढ्यो भने सजिलो हुन्छ। अब हेरौँ आइसोलेटेड स्फियर। अब हामी चाहिँ एउटा आइसोलेटेड स्फियर मानौँ है। आइसोलेटेड स्फियर भनेको इट इज इन एयर अर इट इज इन भ्याकुम, केही पनि छैन क्या, हामीसँग वी हेभ ओन्ली स्फियर मात्र आइसोलेटेड छ। यसलाई कुनै पनि फोर्सबाट, एक्सटर्नल फोर्स, बाहिरी फोर्सबाट यसलाई के गरेको छ, एकदमै रेस्ट्रिक्ट गरेको छ है। अब यो आइसोलेटेड स्फियरलाई मानौँ प्लस चार्ज दिउँ हामी है, प्लस चार्ज दिउँ। त्यो प्लस चार्ज दिइसकेपछि अब तिम्रो पोटेन्सियल कति हुन्छ त, त्यसको सर्फेसमा कति, अब प्लस चार्ज दिएपछि त्यसको पोटेन्सियल कति हुन्छ, त्यसको पोटेन्सियल कति हुन्छ निकाल। पोटेन्सियल तिमीलाई थाहा छ, सबलाई थाहा छ, मैले त्यो धेरैचोटि गरेको छु। ग्राभिटेसनल पोटेन्सियल अनि इलेक्ट्रिक पोटेन्सियल, लाइक यो चाहिँ इलेक्ट्रिक पोटेन्सियल हो। अनि तिमीलाई त्यो मैले धेरैचोटि गरिदिएको छ है। अब पोटेन्सियल यो के हो कसो हो भन्ने कुरा म भनिरहन्न, म यो धेरैचोटि यो याम गरिरहन्न है। तिम्रो आफैले के हो कसो त्यो बुझ। अनि मैले के भनिदिन्छु भने पोटेन्सियलको भ्यालु Q by 4 pi एप्सिलन नट r, थाहा छैन। यो एप्सिलन नट भनेको के हो, पर्मिटिभिटी अफ फ्री स्पेस है। एप्सिलन नट भनेको पर्मिटिभिटी अफ फ्री स्पेस भयो है, त्यो हो। अनि सीको Q by B गर्ने, Q क्यान्सल हुन्छ, 4 pi एप्सिलन नट r आयो। क्यापेसिटेन्स अफ आइसोलेटेड, यो सक्यो। आइसोलेटेड स्फियरको चर्चा नगरौँ, अब फिनिस। अब म अर्कोमा जान्छु, 2 कन्सेन्ट्रिक स्फेरिकल क्यापेसिटर। अब दुईटा प्लेट्स। अब हेर्ने आइसोलेटेड स्फियरको त सक्यो, तिमीहरूले त क्यापेसिटेन्स निकाल्न आइहाल्यो। अब म यो दुईटा प्लेट्सहरू छन् यहाँ है। कन्सेन्ट्रिक भनेको एउटा भित्र छ, एउटा त्यसको बाहिर अर्को छ, कन्सेन्ट्रिक है। कन्सेन्ट्रिक भन्ने टर्म तिमीलाई थाहा छैन। अब मैले यो भित्रको छ नि, यो जुन तिमीलाई यो फिगरमा देखाएको छु, फिगरमा मैले ए भनेर नोटेसन गरेको छु है। फिगरमा मैले त्यसलाई ए भनेर नोटेसन गरेको छु हो। यो ए भन्ने भित्रको जुन स्फेरिकल क्यापेसिटर छ
जुन स्फेरिकल प्लेट्स छ त्यसलाई के गर्ने अब हामीले त्यसलाई के गर्छौँ चार्ज गर्छौँ प्लस चार्ज दिन्छौँ है त्यसको प्लस चार्जले गर्दा त्यो नजिकै रहेको बी प्लेटको भित्रपट्टि नेगेटिभ चार्ज डेभलप हुन्छ यो कुरा तिमीहरूलाई थाहा भइहाल्यो बाहिरपट्टि पोजिटिभ चार्ज डेभलप हुन्छ अब यो कुरा थाहा भइहाल्यो है अब मैले के गरिदिन्छु बीलाई अर्थिङ गरिदिन्छु सिधै बीलाई के गरिदिन्छु अर्थिङ गरिदिन्छु बीलाई अर्थिङ गरिदिइसकेपछि अब यसको क्यापेसिटेन्स पढ्न जान्छ के हुन्छ क्यापेसिटेन्स पढ्न जान्छ र त्यो भ्यालु कति हो निकाल्नु पर्यो अब म यसको लागि चाहिँ पहिला पोटेन्सियल अफ ए को पोटेन्सियल कति हुन्छ है इलेक्ट्रिक पोटेन्सियल भनौँ अथवा पोटेन्सियल ए को पोटेन्सियल कति हुन्छ अब म ए को पोटेन्सियल भन्ने बित्तिकै पोटेन्सियल ड्यु टु प्लस चार्ज एन्ड पोटेन्सियल ड्यु टु माइनस चार्ज त्यहाँ हेर न दुईटै चार्ज छ नि प्लस चार्ज बाहिरपट्टि छ ए को अनि माइनस चार्ज एकै बाहिरपट्टि अथवा बी को भित्रपट्टि सेम थिङ हैन त्यसले गर्दाखेरि पोटेन्सियल ड्यु टु प्लस क्यू चार्ज एन्ड पोटेन्सियल ड्यु टु माइनस क्यू चार्ज गर्ने है ठीक छ किनभने प्लस क्यू चार्ज र माइनस क्यू चार्ज छ भनौँ न चार्ज क्यू र क्यू चार्ज दिएको पहिला यसलाई भन्ने बुझ्नु पऱ्यो त्यसपछि त्यो पोटेन्सियल निकाल्ने त्यसको रेडियस आरए छ र त्यसको रेडियस आरबी छ त्यो अनुसारले मैले हेरेर त यो पोटेन्सियल निकाल्न सक्छौँ एउटालाई माइनस एउटा प्लस हुन्छ है फेरि यो थाहा छँदैछ अब हेर है अब बीको पोटेन्सियल कति त हेर है बीलाई अर्थिङ गर्ने बित्तिकै बीको पोटेन्सियल 0 पोटेन्सियल छैन नो पोटेन्सियल है चार्ज अल फ्लोज पोजिटिभ चार्ज अल फ्लोज टु द ग्राउन्ड सो द्याट बाहिरपट्टि चार्ज छैन बाहिरपट्टि चार्ज नहुनु भनेको तिमीहरूलाई गस ल अनुसार बाहिरपट्टि चार्ज नहुनु भनेको गस ल अनुसार के हो भित्र चार्ज कहिले पनि रिसाइड हुँदैन भित्र चार्ज रिसाइड हो भने के हुन्छ इलेक्ट्रिक फिल्डको भ्यालु अथवा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको भ्यालु 0 हुन्छ भनेर मैले निकालेर देखाएको छु एक्सप्रेसन गस ल हेर्न सक्छौ तिमीहरू त्यसकारण यसको पोटेन्सियल 0 अथवा अर्थिङ गर्ने बित्तिकै यति बुझ्नु पर्यो पोटेन्सियल 0 है त्यसकारण टोटल पोटेन्सियल भनेको के भयो VA माइनस VB पोटेन्सियल डिफरेन्स बिट्विन दिस स्फेरिकल VA माइनस VB अनि त्यसले गर्दा VA मात्र हो VB 0 अर्थात् भनेर लेखेको छु हैन VA मात्र भयो त्यसको भ्यालु जति माथि छ त्यति नै भ्यालु त्यसको हुने भयो त्यसपछि C इक्वल्स टु Q बाइ V गर्ने त्यो आइहाल्छ तिमीले सकिहाल्छ यो हैन अब कुरा गरौँ प्यारालल प्लेट क्यापेसिटरको अब प्यारालल प्लेट क्यापेसिटरको पनि सेम थिङ है यही प्रोसेस गर्ने दुईटा प्यारालल प्लेट गरिदिने एउटालाई चार्ज गरिदिने प्लस क्यू चार्ज दिने त्यसले गर्दा माइनस क्यू चार्ज डेभलप हुन्छ अर्कोमा अर्को बीमा अनि त्यो बीलाई अर्थिङ गरिदिने त्यो बीलाई के गरिदिने अर्थिङ गरिदिने अब यो गरिसकेपछि अब यसमा चाहिँ के गर्ने त भन्दाखेरि यसमा अलिकति म्याथमेटिकल चाहिँ अलिकति फरक छ अब तिमीहरूलाई किन फरक छ त भन्दाखेरि गस ल हेर्ने गस लमा के गरेको छ इलेक्ट्रिक फिल्ड निकालेको थियो जुन इलेक्ट्रिक फिल्ड चाहिँ सर्फेस चार्ज डेन्सिटी सिग्माको टर्म्समा निकालेको थियो त्यो चाहिँ हामीले रेक्ट्याङ्गुलर प्लेट जुन थियो नि रेक्ट्याङ्गुलर प्लेटको आउटसाइडको सर्फेसमा निकाल्न लागेको जुन इलेक्ट्रिक फिल्ड थियो नि त्यसरी नै यो पनि एउटा रेक्ट्याङ्गुलर प्लेट भयो रेक्ट्याङ्गुलर प्लेटमा प्यारल प्लेट रेक्ट्याङ्गुलर प्लेट छ अब यसको के निकालेको युनिफर्म फिल्ड अब युनिफर्म फिल्ड हुन्छ त्यो इलेक्ट्रिक फिल्ड डेभलप्स है बिट्विन द प्लेट्स त्यो कति हुन्छ भनेर E इक्वल्स सिग्मा बाई एप्सिलन नोट सर्फेस चार्ज डेन्सिटी सिग्मा भनेको है ठिक छ ओके अब देन फेरि सिग्मा भनेको Q बाई A हैन चार्ज पर युनिट एरिया हैन सर्फेस चार्ज डेन्सिटी डिफिनिसन अनुसार सर्फेस चार्ज डेन्सिटी अनुसार चार्ज पर युनिट एरिया एप्सिलन नोट हो अब इलेक्ट्रिक फिल्ड भनेको फेरि हामीलाई के थाहा छ पोटेन्शियल ग्रेडियन्टको टर्म्समा V बाई D पोटेन्शियल ग्रेडियन्ट्सको टर्म्समा V बाई D हुन्छ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी अथवा इलेक्ट्रिक फिल्ड सिम्पली इलेक्ट्रिक फिल्ड भनेको V बाई D इक्वल्स टु QA बाई एप्सिलन नोट गर्ने अनि त्यो आइहाल्यो तिमीले यो म्याथमेटिकल बुझिहाल्छ यो गाह्रो छैन हेर त हेर ह्याभ अ भेरी क्लियर लुक एट द म्याथमेटिकल है के गाह्रो छैन त्यो सम्झिनु पऱ्यो स्टेप बाई स्टेप सम्झिनु पऱ्यो क्या यसमा यो इलेक्ट्रिक फिल्ड निकाल्ने इलेक्ट्रिक फिल्ड निकालिसकेपछि इलेक्ट्रिक फिल्ड इन टर्म्स अफ पोटेन्शियल ग्रेडियन्ट गरिदिने दुईटा इलेक्ट्रिक फिल्ड आइसकेपछि इक्वल गरिदिने V आउँछ त्यो भीलाई C इक्वल्स टु Q बाई V गरिदिने है त्यो स्टेप बाई स्टेप विद्यार्थीहरूले सम्झ्यो भने विद्यार्थीहरूलाई गाह्रो हुँदैन मैले बारम्बार भन्ने गरेको छु ल्याङ्ग्वेजमा नजाने ल्याङ्ग्वेज आफैले बनाउन सकिन्छ ल्याङ्ग्वेज घोक्ने प्रयास नगर म्याथमेटिक्स चाहिँ घोक म्याथमेटिक्स चाहिँ स्टेप सम्झिनु पऱ्यो ओके